Oh, yes. Now I'm recording. Okay. So I'm going to start. Good evening, masters, brothers, and sisters. Thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our Lao Qianren and Qianren up in heaven, and thank you, masters and lecturers and brothers and sisters, for giving me another opportunity to continue sharing this topic. The Heart-Touching Sage Mencius. And this is our third session sharing this topic. And today I have prepared more content because tonight is supposed to be our last session on this topic. So I have prepared more content. So it might take more than another 10 to 15 minutes, additional 10 to 15 minutes to share. Would it be okay? सम्पूर्ण गुरुहरुमा नमस्कार साथै स्वर्गको कृपाको लागि धन्यवाद श्री जुनसुमन लाउछिन छिन्नले दिनुभएको कृपाको लागि धन्यवाद र सम्पूर्ण उपस्थित सज्जनवृन्दहरु आज चाहिँ हामी मेन्सियसको मन छुने मेन्सियसका विवेक परोपकार र बहादुरीताका पलहरुको विषयमा छलफल गर्न जाँदै छौं र आज हामीसँग यो अन्तिम भएको कारणले गर्दाखेरि चाहिँ कक्षा अन्तिम भएको कारणले गर्दाखेरि चाहिँ अलिकति केही कन्टेन्टहरु धेरै छन् जसले गर्दा यो हाम्रो कक्षा चाहिँ 10 देखि 15 मिनेटसम्म लम्बिन सक्छ हजुरहरु सबैलाई जानकारी गराउन चाहनुहुन्छ So would it be okay additional 10 to 15 minutes? अब 10-15 मिनेट थप गर्दा तपाईहरु सबैलाई ठीक हुन्छ सोध्दै हुनुहुन्छ Okay. Okay, thank you. We are still on this category, Mencius wisdom, and we will continue to share some passages from the book of Mencius. र अब अहिले चाहिँ हामी मेन्सियसको विवेक भन्ने यो च्याप्टरमै आधारित भएर छलफल गर्न गइरहेका छौं And in this category, we have studied the differentiation between righteousness and profit. र यो विषयमा चाहिँ हामीले धार्मिकता र लालचको भिन्नताको बारेमा केही छलफल गर्नेछौं And we have learned that pursuing after profit only will result in disaster. अब हामीले के सिक्यौं भन्दाखेरि यदि हामी आफ्नो फाइदाको लागि मात्र पछि लाग्छौं भनेदेखि चाहिँ त्यसले चाहिँ एउटा भयानक नराम्रो नतिजा चाहिँ लिएर आउन सक्दछ Why? Because if everyone is fighting for profits, then who can truly profit? किनभने यदि सबै मानिसहरु चाहिँ आफ्नै लागि आफ्नै फाइदाको लागि मात्रै लड्ने हो भने चाहिँ वास्तवमा कसले चाहिँ फाइदा लिन सक्छ त कसको लागि चाहिँ लाभ हुन्छ त While practicing righteousness will bring blessings. र यसैगरी चाहिँ अब धार्मिकता यदि हामीले अभ्यास गर्छौं भनेदेखि चाहिँ धार्मिकताले चाहिँ आशीर्वाद लिएर आउँदछ According to the law of cause and effect. कारण र परिणामको नियम अनुसार we will harvest what we planted. जे हामीले जस्तो बिउ रोप्छौं त्यस्तै नै फल हामीले पाउँदछौं And we have also studied the differentiation between a true king and a hegemon. अब अघिल्लो कक्षामा हामीले एउटा राजा र नेतृत्वकर्ता बीचको भिन्नताको बारेमा नि हामीले छलफल गरेका थियौं We have talked about using virtue to influence people versus using power to force people to follow. अब मानिसहरुलाई प्रभाव पार्न सक्ने र आफ्नो शक्ति प्रयोग गर्न मानिसहरुलाई पछ्याउन बाध्य बनाउने If a leader does not win people over with virtue, no matter how great his achievement may be, he is simply a hegemon. अब यदि कुनै राजाले चाहिँ आफ्नो सद्गुण प्रयोग गरेर मानिसहरुलाई प्रभावमा पार्न सक्दैनन् भने उनले जति नै शक्ति प्रयोग गरे तापनि मानिसहरुलाई आफ्नो आफुलाई पछ्याउनको लागि चाहिँ बाध्य गराउन सक्दैनन् And next, we will share Mencius' teachings on how to cultivate our heart and restore our true nature.
र त्यसपछि चाहिँ हामीले मेन्सियसको शिक्षा मार्फत आफ्नो हृदयको कसरी अभ्यास गर्ने र हाम्रो सत्य प्रकृतिको पुनर्स्थापना कसरी गर्ने भन्ने कुरा सिक्नेछौँ। The first passage for tonight's sharing is Mencius said, benevolence is the essence of the human heart. अब पहिलो यो कक्षाको पहिलो हरफमै के भनिएको छ भन्दाखेरि मेन्सियस भन्नुहुन्छ परोपकार मानव हृदयको सार हो र धार्मिकता मानवताको मार्ग हो। Because everyone has a heart, and the essence of our heart is benevolence. किनभने हामी सबैसँग हृदय छ र यो हृदयको एउटा राम्रो पक्ष अथवा यसको वास्तविक प्रकृति भनेको चाहिँ त्यहाँभित्र हृदयभित्र चाहिँ धार्मिकता रहेको हुन्छ। Rather than negativity. अब नकारात्मक कुरा भन्दा बाहेक negativity in our mind only emerges only when we lose touch with our original heart. अब नकारात्मकता भनेको चाहिँ हाम्रो दिमागमा जब हामीले आफ्नो वास्तविक हृदयलाई छोड्दछौँ त्यसपछि हाम्रो दिमागमा उत्पन्न हुने तत्त्व चाहिँ नकारात्मकता हो। And Mencius said, righteousness is the path of humanity. र मेन्सियसले भन्नुभएको छ धार्मिकता नै मानवताको मार्ग हो। Because by embracing our true nature while walking the path of our life's journey, everything we do will become righteous. किनभने यदि हामीले आफ्नो वास्तविक प्रकृतिलाई पछ्याउँदै अगाडि बढ्छौँ भने हामीले कहिले पनि आफूलाई भड्कन दिदैनौँ, हामी एउटा सही मार्गमै रहन्छौँ। And this is why Mencius stated that righteousness is the path of humanity. त्यसैले नै मेन्सियसले भन्नुभएको हो कि धार्मिकता नै मानवताको मार्ग हो। And Mencius continued to expound. He said, it is truly lamentable when one forsakes this path and does not pursue it, or when one allows their mind to wander and loses their original heart, but fails to realize the need to find it back. अब त्यसैले मेन्सियसले भन्नुभएको छ कि यो साँच्चै नै दुःखको कुरा हो जब कसैले यो बाटो त्याग्दछ र यसलाई पछ्याउन छोड्दछ वा जब कसैले आफ्नो दिमागलाई भड्कन दिन्छ र आफ्नो वास्तविक हृदय गुमाउँछ भने यसलाई फिर्ता खोज्ने आवश्यकता महसुस गर्न असफल हुन्छ। Because every person possesses an inherently kind and virtuous essence within their heart. किनभने हरेक मानिसको हृदयमा चाहिँ धार्मिकता र करुण एउटा करुण हृदय चाहिँ करुणामय हृदय चाहिँ रहेको हुन्छ। And every individual can walk the path of righteousness where their actions align with goodness. र जब मानिसहरूले आफ्नो व्यवहार चाहिँ राम्रो तर्फ अथवा आफ्नो व्यवहार राम्रो तरिकाले गर्दछन्, राम्रो व्यवहार प्रस्तुत गर्दछन् भने ती सबै मानिसहरू धार्मिकताको मार्गमा हिँड्न सक्दछन्। The question is, very often people lose their true heart. तर प्रश्न भनेको चाहिँ कहिलेकाहीँ अथवा धेरै जसो चाहिँ मानिसहरूले आफ्नो वास्तविक हृदयलाई चाहिँ सँगै लिएर जान सक्दैनन्, उनीहरूले बीचमै छोड्दछन्। When people loses his true heart, his inherently good heart, he would choose to walk a twisted and narrow road instead of a path of righteousness. अब यदि मानिसले चाहिँ आफ्नो सत्य हृदयलाई चाहिँ लिएर अथवा सत्य हृदय राखिरहन सक्दैनन् भने चाहिँ अब सत्य हृदयलाई छोडेपछि उनीहरू अन्य विभिन्न मार्गमा जान्छन् जसले गर्दा चाहिँ उनीहरूले धार्मिकता गुमाउन पुग्दछन्। And it is something very sad in the eyes of Mencius. र मेन्सियसको आँखाबाट उहाँले हेर्दाखेरि चाहिँ यो कुरा भनेको निकै दुःखको कुरा हो। And Mencius continued to expound. He said, when people release their dogs and chickens from their confinements during the day, they know they should find them back in the evening.
यसैगरी मेन्सियस भन्नुहुन्छ कि जब मानिसहरूले आफूले पालेको कुकुर वा कुखुराहरूलाई चाहिँ दिनको समयमा चरनको लागि खुल्ला छोडिदिनुहुन्छ उहाँहरूलाई विश्वास हुन्छ कि ती जनावरहरू बेलुका फर्केर आउनेछन्। In ancient times, most people were farmers. They grew crops, grew vegetables, and raised animals to make a living. किनभने पहिलाको समयमा चाहिँ मानिसहरूले आफ्नो जीविकोपार्जनको लागि चाहिँ घरमा जनावरहरू पाल्ने गर्दथे। And chickens and dogs were considered their property, their possessions. र त्यसैगरी चाहिँ कुकुरहरू त्यसैगरी कुखुराहरू र जनावरहरू चाहिँ उनीहरूको सम्पत्तिको रूपमा गनिन्थ्यो। And people cared deeply for their possessions. So if one of them went missing, they would do everything they could to get it back. किनभने यदि एउटा मात्रै जनावर चाहिँ उनीहरूले हराए भनेदेखि चाहिँ आफ्नो सम्पत्ति कार्य गरेर पनि पछि हट्दैनथे। Conversely, when people allow their heart to attach to external people or things, they do not know that they should bring it back. र ठिक यसको विपरीत जब मानिसहरूले आफ्नो हृदयलाई बाहिरी व्यक्तिहरू अथवा बाहिरी वस्तुहरूसँग लिप्त हुन अनुमति दिन्छन् उनीहरू यो कुरा बिर्सिन्छन् कि यही सोही हृदय हामीले फिर्ता ल्याउनु पर्छ या पर्दैन भनेर। People cherished their possessions, but they do not know the most important possession of all is their heart. मानिसहरूले धेरै कुराहरूलाई चाहिँ महत्त्व दिइरहेका हुन्छन् तर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफ्नो वास्तविक हृदय महत्त्वपूर्ण कुरा हो भन्ने कुरा नै उनीहरू बिर्सिन्छन्। A person's heart often goes missing. मानिसहरूको हृदय धेरै धेरै समय चाहिँ हराइरहेको हुन्छ। And people don't even realize they should be trying to find it back. तर मानिसहरूलाई यो कुरा थाहा हुँदैन कि मेरो हराएको हृदयलाई मैले फिर्ता ल्याउनु पर्छ भन्ने ज्ञान नै उनीहरूसँग हुँदैन। So in the eyes of the sage Mencius, this is indeed a very sorrowful thing. त्यसैले मेन्सियसको आँखाबाट हेर्दा उहाँले महसुस गर्दा चाहिँ यो भनेको निकै नै दुःख लाग्दो कुरा हो। So Mencius said, the purpose of cultivation is merely about seeking and bringing back one's lost heart. त्यसैले मेन्सियसले भन्नुभएको छ कि साधनाको उद्देश्य भनेको केवल आफ्नो हराएको हृदय खोजेर फिर्ता ल्याउनु हो। Because without bringing back our lost heart, we can never succeed in Tao cultivation. किनभने यदि जबसम्म हामीले आफ्नो हराएको हृदयलाई फिर्ता ल्याउन सक्दैनौं हामीले ताओ अभ्यासमा अगाडि बढ्न अथवा प्रगति गर्न सक्दैनौं। Have you ever lost your heart somewhere? के तपाईहरुले आफ्नो हृदय कहीं कतै छोड्नु भएको छ, हराउनु भएको छ? There have been popular songs like I left my heart in San Francisco or I left my heart in Tokyo. The former song was a popular song in 1950s and the later was a popular song in some 2008 or 9. र यो गीतहरु चाहिँ 1950 मा लेखेका गीतहरु भए तापनि 2000 जुन 21औं शताब्दीमा आएर यी गीतहरु चाहिँ निकै पपुलर भएको हामीले पाइन्छ। यस्ता गीतहरुमा के भनिएको हुन्छ भने मैले मेरो हृदय सान फ्रान्सिस्कोमा छोडे, मैले मेरो हृदय चाहिँ टोकियोमा छोडे भन्ने प्रकारको शब्दहरु रहेका हुन्छन्। Sentient beings may find those songs beautiful, so they become popular songs. अब प्राणीहरुलाई चाहिँ भावुक प्राणीहरुलाई चाहिँ यो गीतहरु चाहिँ निकै नै एउटा राम्रो लाग्दछ। त्यो कारणले गर्दाखेरि राम्रो भएकै कारण यी गीतहरु चाहिँ धेरै नै पपुलर हुन पुग्दछन्। But sentient sages consider them lamentable. तर साधु र सन्तहरुले चाहिँ यी गीतहरुलाई चाहिँ विलाप योग्य ठान्नुहुन्छ। This is why sentient sages can become sentient sages while sentient beings remain sentient beings. यही कारणले नै सन्त र ऋषिहरु सन्त वा ऋषि बन्न सक्नुहुन्छ भने अब सामान्य मानिसहरु चाहिँ यसरी मानिसमै सीमित रहनुहुन्छ।
Because sentient beings lose their original heart, it leads to confusion. किनभने मानिसहरूले जब आफ्नो सत्य हृदयलाई नै छोडिदिन्छन् अथवा कहीँ कतै हराएको महसुस गर्दछन् भने उनीहरूले वास्तविकता के हो भन्ने नै पत्ता लगाउन सक्दैनन्। And as a result, they find a lot of troubles in their life. र यसको परिणाम चाहिँ मानिसहरूले आफ्नो जीवनमा धेरै धेरै दुःखहरू भोग्नु पर्दछ। And as a result, they're trapped in the endless cycle of reincarnation. र त्यसको नतिजा चाहिँ पुनर्जन्मको चक्रमा मानिसहरू फेरि परिरहनु पर्ने हुन्छ। Indeed, it is really very sad. वास्तवमै यो भनेको निकै नै दुःखलाग्दो कुरा हो। The second passage Mencius talk about a finger. र दोस्रोमा चाहिँ दोस्रो हरफमा चाहिँ मेन्सियसले हाम्रो औँलाको बारेमा केही बताउनु भएको छ। Mencius said, imagine a man whose fourth finger, whose ring finger is bent and cannot be straightened. अब मेन्सियसले भन्नुभएको छ कि तपाई कल्पना गर्नुहोस् त मानिसको साइली औँलो जुन औँलामा हामी औँठी लगाउने गर्दछौं यदि यो औँठी लगाउने औँला चाहिँ सिधा नै भएन अथवा बाङ्गेको बाङ्गे गर्यो भने Why Mencius use this finger for an example? Because in most cases, our ring finger isn't of much use. We don't use our ring finger only, probably only to wear a ring, not of much use. अब उहाँले चाहिँ मेन्सियसले यो साइली औँला नै किन प्रयोग गर्नुभयो भन्दाखेरि चाहिँ साइली औँलामा चाहिँ हामी औँठी लगाउने भन्दा बाहेक अरु कुराहरू चाहिँ बिरलै गर्ने गर्दछौं। So Mencius said this condition does not cause him pain or hinder his daily affairs. अब किनभने यो साइली औँलामा हामीले औँठी लाउँदा चाहिँ हाम्रो अरु विभिन्न गर्ने कामहरुमा चाहिँ ले बाधा व्यवधानहरु अथवा केही पनि डिस्टर्बेन्स गर्दैन बाधा पुर्याउँदैन। Nevertheless, if there were someone capable of strengthening it, even if it meant embarking on a journey as distant as Qin or Chu, he would certainly go in search of that remedy. यद्यपि यदि कसैले चाहिँ यसलाई सिधा गर्न सक्दछ भने चाहिँ यसको लागि छिङ वा छु जतिकै एउटा टाढाको यात्रा गर्नु परे पनि उसले पक्कै पनि उपाय खोज्दछ। In the Orange Stage period, both Qin and Chu, the state of Qin, the state of Chu, were states located in the remote regions. अब धेरै पहिला चाहिँ यो छिन राज्य र छु राज्य चाहिँ एउटा टाढाको अवस्थामा भएका दुई राज्यहरू हुन्। So embarking on a journey as distant as Qin or Chu means to travel a long distance. अब यो छिन र छुको यात्रा गर्नु भनेर भन्न खोजेको अर्थ चाहिँ के हो भने निकै लामो यात्रा गर्नु भनेर बताउन खोजेको हो। Why? Because he thought that his finger is not as good as others, so he needs to treat this finger to make it as good as others, to make it normal. यसको अर्थ चाहिँ के हो भने अब यो औँला चाहिँ अरु औँला जतिको त्यति धेरै उपयोगिता यसमा छैन, त्यो कारणले यसलाई उपयोग गर्न चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसमा औँठी लगायो भने चाहिँ यसको पनि महत्व आउने भयो नि त। Mencius said, when a man's finger is not as good as others, he feels dissatisfied and would travel a long way to fix it. अब जब मानिसले चाहिँ आफ्नो औँला अरुको जस्तो राम्रो छैन भन्ने महसुस गर्दछ भने त्यसलाई राम्रो गर्न चाहिँ उले धेरै नै मेहनत गर्ने गर्दछन्। However, when his heart is not as good as others, he might not recognize his own shortcomings. तर जब उसले आफ्नो मन चाहिँ अरुको जस्तो राम्रो छैन भन्ने महसुस गरे तापनि उले यसबाट प्राप्त हुने अथवा यसबाट हुने हानिहरुको बारेमा चाहिँ कहिले पनि मूल्याङ्कन अथवा त्यसरी महसुस गर्दैनन्। And this is what we call not knowing the relative importance of things.
र यसलाई नै हामी वस्तुको सापेक्षिक महत्त्व नजान्नु भन्दछौँ। Not knowing the relative importance of things means not knowing in our life which is important and which is less important. र यसको अर्थ के हो भने हाम्रो जीवनमा के कुरा चाहिँ महत्त्वपूर्ण छ र के कुरा महत्त्वपूर्ण छैन भन्ने कुराको ज्ञान नहुनु भन्ने बुझिन्छ। This passage is similar to the previous one, both emphasizing how sentient beings tend to place great importance on insignificant aspects of life. र यसमा चाहिँ के पनि भनिएको छ भन्दाखेरि हामीले आफ्नो जीवनमा के कुरा चाहिँ निकै नै महत्त्वपूर्ण कुरा हो अथवा कस्तो कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा बुझ्नु र बुझ्न सक्नु र नसक्नुको अर्थ बताउन खोजिएको छ। While they neglect the most important task of cultivating their heart and finding their original heart. र उहाँहरूले चाहिँ अब आफ्नो वास्तविक हृदयलाई अभ्यास गर्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो भनेर उहाँहरूलाई थाहा हुँदैन अथवा उहाँहरू यसमा ध्यान दिनुहुन्न। In the eyes of saints and sages, such sentient beings are truly confused and silly. र साधु र सन्तहरूको आँखाबाट उहाँहरूले महसुस गर्दाखेरि त्यस्ता व्यक्तिहरू चाहिँ निकै नै भ्रमित भएर दुःख पाइरहेका मानिसहरू हुन् भनेर देख्नुहुन्छ। So as a cultivator, we need to reflect on whether we are such individuals, whether we are these confused and silly sentient beings. अब हामीले साधक भएर अहिले महसुस गर्दाखेरि के हामी पनि ती व्यक्तिहरू जस्तै एकदम भ्रमित भएर अब एकदमै गर्न नहुने कुराहरू पो गरिरहेका छौं कि भनेर आफ्नो मूल्याङ्कन हामीले गर्नुपर्दछ। The third passage for tonight. र आजको तेस्रो हरफमा यहाँ भनिएको छ, Mencius said all humans possess a sense of compassion. मेन्सियसले भन्नुभएको छ कि हरेक मानिसहरूसँग चाहिँ करुणा रहेको हुन्छ। A sense of compassion means a heart of compassion, a compassionate heart. अब करुणा रहनु भनेको चाहिँ करुणामय हृदय रहनु भन्ने बुझिन्छ। It refers to the feeling of empathy and compassion towards others. र यसले चाहिँ अरूप्रति दया मायाको भाव जागरुक गराउँछ। Especially when we see people suffering. विशेषतः जब मानिसहरूले दुःख पाइरहेको हामी देख्दछौँ। Naturally, we have the concern for someone who is experiencing hardship or suffering. अब प्राकृतिक रूपमै हामी देख्न सक्दछौँ कि ती मानिसहरूले निकै नै दुःख पाएर निकै नै गाह्रो भइरहेको हामी देख्न सक्दछौँ। And Mencius said all humans possess a sense of shame and aversion. र मेन्सियसले भन्नुहुन्छ कि हरेक मानिसहरूले चाहिँ यस्तो अवस्था देख्दाखेरि चाहिँ अब लज्जाको महसुस गर्दछन्। A sense of shame and aversion refers to when it comes to wrongdoing, all humans have a sense of shame and disgust. अब जब नराम्रो अथवा त्यस्तो अवस्थामा मानिसहरूले देख्दछन् भने मानिसहरू आफैलाई लज्जा हुन्छ र आफैलाई असजिलो महसुस गर्दछन्। Especially when one commits such wrongdoing themselves, they will particularly feel ashamed and disgusted. किनभने जब यदि कसैले चाहिँ आफूले गल्ती गरेको अथवा आफूले गल्ती गरेको यदि महसुस भइहाल्यो भने चाहिँ त्यसले चाहिँ लज्जाको सृजना गराउँछ र आफू अलिक सजग हुने अर्को पटकको लागि सजग हुने बानीको विकास गराउँदछ। They would feel ashamed to do such things. So this sense of shame and aversion will prevent them from doing wrong things. अब उनीहरुमा यो लज्जा र असहज महसुस हुने भएको कारणले गर्दाखेरि चाहिँ यस्ता गलत क्रियाकलापहरुबाट उनीहरु टाढा नै रहन्छन्।
And Mencius said, all humans possess a sense of respect. र मेन्सियसले भन्नुभएको छ कि हरेक मानिसहरूले चाहिँ आफूलाई रेस्पेक्ट होस् भन्ने चाहिँ चाहन्छन्. A sense of respect means when people interact with each other, there is a natural sense of courtesy. किनभने जब मानिसहरूले चाहिँ आफूले सम्मान पाउने अथवा सम्मान पाइयोस् भन्ने महसुस गर्दछन् भने उनीहरूले चाहिँ त्यो कुरा उनीहरूलाई निकै राम्रो लाग्दछ. We naturally say please when we want someone to do something. यदि अरू कसैलाई केही कुरा हामी गर्न लगाउँछौं भने हामी उहाँहरुप्रति एकदम कृतज्ञ रहन्छौं. Rather than rudely order people to do something, we will say please. अथवा यदि कोही मानिसहरुलाई चाहिँ एकदमै यो गर्दिनुस् न भनेर नराम्रो तरिकाले गर्यौं भने पनि त्यस्तो कृतज्ञ चाहिँ हामी प्रयोग गर्दैनौं. And when people meet each other, we exchange smiles and say hello, good morning, good evening, and etc. र जब मानिसहरु हामी भेट हुन्छौं वा एक आपसमा अभिवादन गर्दाखेरि पनि हेलो के छ सन्चै हुनुहुन्छ भनेर शुभ बिहानी शुभ सन्ध्या यसरी हामी चाहिँ आदान प्रदान गर्ने गर्दछौं. And all these greetings stem from an inherent sense of courtesy, and it is a sign of mutual respect. अब यसरी हामीले गर्ने व्यवहारहरु पनि मानिसहरुले गर्नुपर्ने सम्मान र सद्भाव भित्र पर्ने गर्दछ. And all humans possess a sense of discerning right from wrong. र हरेक मानिसहरुले चाहिँ के सही हो र के गलत हो भनेर छुट्याउन सक्ने विवेक रहेको हुन्छ. The ability to tell right from wrong is something we all have within us. र के चाहिँ सही हो र के गलत हो भनेर छुट्याउन सक्ने शक्ति चाहिँ अथवा छुट्याउन सक्ने त्यो विवेक चाहिँ हामी सबैमा अन्तर्निहित भएको एउटा स्वभाव हो. Sometimes we may make mistakes because we get confused or attached to things. So we make mistakes. कहिलेकाहीँ चाहिँ हामी केही कुरामा यति धेरै लिप्त हुन्छौं कि त्यो कुराले गर्दा हामीलाई अन्य कुरा याद हुँदैन र हामीले गल्ती गर्दछौं. But when that happens, our conscience feels uneasy. र यदि त्यो भयो भने त्यस्तो अवस्था भयो भने चाहिँ हाम्रो भित्री हृदय चाहिँ एकदमै असहज परिस्थिति सृजना हुन्छ. When that happens, our conscience is bothering us. And why does that conscience bother us? र त्यस्तो अवस्थामा चाहिँ हाम्रो चेतनाले चाहिँ हामीलाई झकझक्याइरहेको हुन्छ र किन चाहिँ यसरी झकझक्याउँछ भन्दाखेरि It's because deep down, we all have this natural ability for telling what's right from what's wrong. किनभने हामीसँग प्राकृतिक रूपमा नै के सही हो र के गलत हो भनेर छुट्याउन सक्ने त्यो विवेक छुट्याउन सक्ने त्यो ज्ञान हामीसँग अन्तर्निहित रहेको हुन्छ. This sense of discerning right from wrong is just part of who we are. र यसरी के ठीक हो र के ठीक होइन भनेर छुट्याउन सक्ने कुरा नै हामी को हौं भन्ने कुरालाई प्रतिनिधित्व गर्दछ. So Mencius said, the sense of compassion is known as benevolence. The sense of shame and aversion is known as righteousness. The sense of respect is known as propriety. The sense of discerning right from wrong is known as wisdom. मेन्सियसले भन्नुभएको छ कि जुन कुराले हामीलाई मेन्सियसले भन्नुभएको छ कि माफ गर्नु होला. Brother, are you already translated? I'm sorry, just a minute. So do I continue? Yes. Okay. So we've talked
we talk about 仁义礼智, okay? Benevolence, righteousness, propriety, and wisdom. Mencius said all these four qualities are not external qualities imposed upon us. र जुन हाम्रो मेन्सियसले भन्नुभएको छ कि हामी सबै मानिसहरुमा हुने यी गुणहरु भनेको चाहिँ बाहिरी गुणहरु होइनन्, because we inherently possess them. किनभने यी गुणहरु भनेको हामी भित्र रहेको अन्तर्निहित गुणहरु हुन्. It's just that often we do not reflect upon them. अब कुरा यति मात्र हो कि हामीले जहिले पनि यी गुणहरुलाई चाहिँ नदेखाएका पनि हुन सक्छौं. Therefore, it is said, if you seek them, you will find them. If you neglect them, you will lose them. त्यसैले भनिएको छ कि यदि तिमीले खोज्यौ भने त्यसलाई पाउँदछौ र यदि तिमीले त्यसलाई वास्ता गरेनौ भने त्यसलाई चाहिँ तिमीले छोड्नेछौ. And what does it mean by neglecting them? It means if we let our minds wander and become attached to external things, then these inherent qualities can be lost. अब हामीले त्यसलाई छोडिदिनु भनेको चाहिँ के हो त भन्दाखेरि यदि हामीले आफू भित्र रहेको यो अन्तर्निहित स्वभावलाई चाहिँ वास्ता गरेनौ भने ती कुराहरु हामीसँग हामीबाट टाढा हुन्छन्. Therefore, it's important for us to find our original heart and bring it back. त्यसैले हामीलाई आफ्नो हराएको हृदय खोजेर ल्याउनु चाहिँ निकै नै महत्त्वपूर्ण हुन्छ. And rediscover our true selves, we will find that these inherent qualities are already within us. र त्यसपछि हामीले महसुस गर्दछौं कि हामी भित्र रहेको अन्तर्निहित विवेकहरु, अन्तर्निहित स्वभावहरु हामीसँगै रहन्छ अथवा रहेको छ. Let's move on to the fourth passage. अब चौथो हरफतर्फ जाउँ. Mencius said, when you actively seek it, you obtain it. When you neglect it, you lose it. र मेन्सियसले भन्नुभएको छ कि यदि तिमीले सक्रिय रूपमा खोज्छौ भने तिमीले पाउनेछौ र यदि तिमीले वास्ता गरिनौ भने यसलाई गुमाउनेछौ. And this kind of seeking adds to your accomplishments because you are searching for what is inherently within you. र यस प्रकारको खोजले तिम्रो उपलब्धिहरुमा थप गर्दछ किनभने तिमी आफू भित्र रहेको अन्तर्निहित कुरा खोज्दैछौ. So our true nature is what's inherent within us. So when we pursue it, reflect upon it, naturally we can restore it. र हाम्रो अन्तर्निहित विवेक भनेको हामी भित्रै समाहित भएको चीज हो र यदि यसलाई चाहिँ हामीले खोज्दछौं भने हामी यसलाई पाउन सक्दछौं. In Tao cultivation, all we need to do is to purify our minds. ताओ अभ्यासमा हामीले गर्नुपर्ने सबैभन्दा ठूलो कुरा भनेको हाम्रो मनलाई स्वच्छ बनाउनु हो. To keep a good heart, to speak kind words and do good deeds. हामीले असल हृदय राखेर राम्रो शब्द प्रयोग गर्नु, राम्रो व्यवहार देखाउनु. And the more effort we put into it, the more virtuous we will become. जति धेरै मेहनत गरेर हामीले यी कार्यहरू गर्छौं त्यति नै सद्गुणी व्यक्ति हामी बन्न सक्दछौं. Why? Because such kind of seeking adds to our accomplishments because all these qualities are all within our control. र यस प्रकारको खोजले हामीलाई उपलब्धि दिलाउँछ किनभने हरेक कुरा चाहिँ हाम्रो आफ्नै नियन्त्रणमा रहेको हुन्छ. See, for example, if we want to speak kind words, nobody can force us not to speak kind words. It's within our control. If we want to do good deeds, as long as we want to, nobody can stop us. उदाहरणको लागि यदि हामीले राम्रो केही शब्द राम्रो केही कुराहरू बोल्न चाहन्छौं भने हामी बोल्न सक्दछौं. कसैले पनि हामीलाई तिमी नराम्रो कुरा नबोल
सरी तिमी राम्रो कुरा नबोल भनेर कसैले पनि हामीलाई फोर्स गर्न सक्दैन यसको अर्थ हामी सँगै नियन्त्रण रहेको हुन्छ I found Sister Lisa raise your hand. Any question? लिजा दिदीले चाहिँ हात उठाउनु भएको छ केही प्रश्न सोध्न चाहनु भएको हो अथवा मिस्टेकली भएको हो Okay. Mencius said, however, when you seek something even in accordance with Tao, whether you attain it or not will depend on your destiny. मेन्सियसले भन्नुभएको छ कि यदि हामीले केही कुरालाई चाहिँ ताओ अनुरूप नै खोज्दछौं भने यसलाई हामीले पाउँछौं या पाउँदैनौं भन्ने कुरा चाहिँ हाम्रो भाग्यमा निर्भर गर्दछ And that means this kind of seeking is seeking something beyond our control. अब भन्न खोजेको कुरा के हो भने यसरी हामीले खोज्ने कुरा चाहिँ हाम्रो आफ्नो नियन्त्रण भन्दा बाहिर रहेको छ What are something beyond our control? What are those things? अब हाम्रो आफ्नो नियन्त्रण भन्दा बाहिर रहेको चीजहरू भनेको के हो त When it comes to external fame and fortune. अब जब चाहिँ हाम्रो बाहिरी एक्सटर्नल फेम भनेको नामहरू अनि त्यसपछि हाम्रो धन सम्पत्तिहरू Yes, like how famous you may be, your high position or the money you earn, all these things are beyond our control. अब हामी कति धेरै पपुलर हुन्छौं हामीले कति धेरै पैसा कमाउँछौं हाम्रो कति ठूलो पद अथवा प्रतिष्ठा हुन्छ भन्ने कुरा चाहिँ हाम्रो आफ्नो हातमा हुँदैन Regardless of how hard we try, whether we can attain them or not will depend on our destiny. हामीले जतिसुकै मेहनत गरे तापनि हामीले के कुरा पाउँछौं अथवा कति पाउँछौं भन्ने कुरा चाहिँ हाम्रो भाग्यमा निर्भर गर्दछ So our attitude should be that we still make the effort when necessary. It's not that we don't make money. It's not that we don't pursue like diploma, like a high education, but we still make the effort, but then accept the outcome naturally. अब हामीले के कुरालाई चाहिँ पछ्याउँछौं अथवा के कुरा भयो भने चाहिँ म यति ठूलो मान्छे छु मैले यति धेरै पढिसकेको छु यो हुनै पर्छ भन्ने भन्दा पनि हामीले के को लागि चाहिँ पछ्याइरहेका छौं अथवा हाम्रो नियन्त्रणमा के छ के हाम्रो नियन्त्रणमा छैन भन्ने चाहिँ हामीले बुझ्नु पर्छ For example, we need to work and earn an income to sustain our lives, but working harder doesn't necessarily guarantee a higher income. अब हामीलाई थाहा छ कि हामीले काम गरेर जीविकोपार्जन गर्नुपर्छ आय आर्जन गर्नुपर्छ तर कति मेहनत गर्यो भने मैले कति कमाउन सक्छु भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन So I'll read the text. So this type of seeking does not result in an increase upon attainment because you are searching for something external to you and beyond your control. र यस्तो खाले खोजले जुन बाहिरी भौतिक कुराहरूको खोजले चाहिँ हामीलाई कहिले पनि आफूले चाहेको अथवा उद्देश्य प्राप्तको लागि चाहिँ सहयोग गर्न सक्दैन किनभने हामी बाहिरी कुराहरुमा चाहिँ आफ्नो ध्यानलाई बाहिरी कुरामा केन्द्रित गर्यौं And talking about seeking something external, it's not just fame and fortune. अब हामीले बाहिरी कुरा खोज्ने भनेको चाहिँ नाम र सम्पत्ति मात्र भन्दा पनि Even when we aim to do good deeds, when we want to help someone to do good deeds, such as offering valuable advice to others. अब यो सँगसँगै कहिलेकाहीँ चाहिँ हामी अरूको लागि चाहिँ अलिक राम्रो सहयोग गर्न अथवा आफू राम्रो भइदिनको लागि
आफू राम्रो बन्नको लागि चाहिँ हामीले अरूलाई सर सल्लाह दिने पनि गर्ने गर्दछौँ. Whether they would choose to accept our advice, accept our help, or show gratitude are something beyond our control. अब हामीले उहाँहरूलाई सरसहयोग चाहिँ गर्यौं, के सल्लाह सुझाव चाहिँ दियौं, तर त्यो सल्लाह सुझाव सहयोग चाहिँ उहाँहरूले प्राप्त गर्ने कि नगर्ने अथवा उहाँहरूले ग्रहण गर्नुहुन्छ या गर्नुहुन्न भन्ने कुरा चाहिँ उहाँहरू आफैमा भर पर्दछ. Therefore, when it comes to performing good deeds, we approach it with a wu-wei attitude. अब यदि हामी अरू कसैलाई चाहिँ सहयोग गर्न जाँदैछौँ भने चाहिँ हामीले केही पनि प्राप्त नगर्ने अथवा कुनै चाहना बिना कुनै आशा बिना चाहिँ हामीले सहयोग गर्नुपर्दछ. Let's simply do what is right without expecting anything in return or anticipating any specific outcomes. अब उदाहरणको लागि चाहिँ हामीले त्यस्तो सहयोग भनेको चाहिँ केही पाउँछौं भन्ने आश नराखिकन चाहिँ स्वत हृदयले नै गर्न सक्छौं. So in summary, when it comes to inner cultivation, the more effort we put in, the more virtuous and enlightened we become. त्यसैले जब आन्तरिक हृदयको अभ्यासको कुरा आउँछ, जति धेरै ध्यान दिएर हामीले साधना गर्छौं, त्यति नै धेरै हामीले फल प्राप्त गर्दछौं. However, when we pursue external goals, it's essential to do so in accordance with Tao. र जब हामीले बाहिरी कुराहरुमा चाहिँ ध्यान दिन्छौं भने ताओ अनुरूप हामीले अगाडि बढ्न अथवा ताओ अनुरूप कार्य गर्न चाहिँ गाह्रो पर्दछ. And regardless of the outcomes, we should approach it with an attitude of wu-wei. अब जस्तो सुकै हामीले बिहोर्नु परे तापनि अथवा हामीले जस्तो सुकै प्राप्त गरे तापनि कुनै पनि नकारात्मक भाव नराखिकन कुनै आशा नराखिकन चाहिँ हामीले ती कार्यहरू गर्नुपर्दछ. Without expectations, because the outcome is beyond our control. अब आशा नगरिकन यदि हामीले ग्रहण गर्दछौं भने त्यो कुरा चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ. Okay, let's move on to the fifth passage. Tonight, I will share a total of 6 passages. So maybe we don't have to take another 10 to 15 minutes. अब अहिले हामीसँग 6 वटा हरफहरु मध्ये अहिले 5औं हरफमा छलफल गर्न गइरहेका छौं र 6औं सम्म हामीले शेयर गर्दा चाहिँ सायद 10-15 मिनेट एक्स्ट्रा गर्नु पर्दैन होला भन्ने हुनुहुन्छ. Mencius' disciple Gongduzi asked a question. We are all humans, yet some people become great humans while others become petty humans. Why is that? Mencius का शिष्य हुनुहुन्थ्यो कुङतुज. उहाँले प्रश्न गर्नुभएको थियो कि हामी सबै मानवहरू नै हौं, तर पनि कोही चाहिँ एकदम ठूलो महान बन्न सक्दछन्, कोही चाहिँ सामान्य मानिसहरू हुन्छन्. यस्तो किन हुन्छ भनेर सोध्नुभयो. Mencius replied, those who prioritize their greater qualities become great humans, and those who prioritize their lesser qualities become petty humans. र त्यसपछि मेन्सियसले भन्नुभयो कि ती व्यक्तिहरू जसले चाहिँ आफ्नो राम्रो अथवा ठूलो गुणहरूलाई प्राथमिकता दिए उनीहरू चाहिँ ठूलो व्यक्तिहरू बने र ती व्यक्तिहरू जसले चाहिँ आफ्नो साना साना गुणहरूलाई चाहिँ अथवा नराम्रो गुणहरूलाई चाहिँ महत्त्व दिए उनीहरू चाहिँ नराम्रो अथवा सानो मानिसहरू बन्न पुगे भन्नुभयो. Greater qualities is a translation, but in Chinese is 大体. अब यो ठूलो भनेर चाहिँ यहाँ इंग्लिशमा चाहिँ लेखिएको छ तर चाइनिजमा चाहिँ ताथी भनिन्छ. Yes, and the Chinese character ti here translated as quality, but literally ti means body. अब यहाँ ट्रान्सलेसनमा हेर्दाखेरि चाहिँ थी भनेको चाहिँ ठूलो जस्तो भए तापनि तर यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ जनाउँछ, ठूलो शरीर भन्न खोजेको. So 大体 can be translated as greater body. अब ताथी भनेको अर्थ चाहिँ
ठुलो बढी अथवा ठुलो क्वालिटी भएको भनेर हामी बुझ्न सक्दछौं We have a greater body in our being, and that means our true nature. अब यो ठुलो शरीर अथवा ग्रेटर बडी भनेर भनिएको ठुलो शरीर चाहिँ केलाई बुझाउँछ भन्दाखेरि हाम्रो विवेक ठुलो भन्ने बुझाउँछ Because our true nature is boundless. Our true nature is as vast as the sky. किनभने हाम्रो सत्य प्रकृति भनेको चाहिँ कुनै सीमा रहित छ एउटा खुल्ला आकाश जस्तो ठुलो छ And we also have a smaller body, here translated as lesser quality. Our smaller body refers to our physical form. र त्यसै गरी यहाँ सानो शरीर भनेर पनि भनिएको छ अथवा सानो गुणहरू जुन भनिएको छ यो सानो गुण भनेको चाहिँ हाम्रो यो भौतिक शरीरलाई जनाउँछ Why our physical form is a smaller body? Because no matter how tall you are, your body height and body weight are still finite, are still limited. र जुन हाम्रो भौतिक शरीरलाई चाहिँ सानो शरीरको रूपमा किन भनिएको भन्दाखेरि चाहिँ हाम्रो जुन शरीर छ यो शरीर भनेको एउटा निश्चित यसको हाइट छ निश्चित यसको वेट छ Our physical form can never be boundless, are actually very limited. र हाम्रो जुन भौतिक अवस्था छ जुन शरीरको भौतिक अवस्था छ यो चाहिँ एउटा लिमिटेड छ यो भन्दा धेरै जान नसक्ने त्यो भन्दा धेरै ठुलो नहुने भन्ने एउटा लिमिटेड छ So this physical body is smaller than our true nature. So when Mencius talk about 大体 means our true nature and 小体 means our physical form. त्यसैले मेन्सियसले भन्नुभएको छ कि हाम्रो ताथी भनेको ठुलो भनेको चाहिँ हाम्रो विवेक हाम्रो ठुलो हुन्छ भने हाम्रो शरीर चाहिँ सानो हुन्छ भनेर ठुलो र सानोलाई यसरी भिन्न गरेर सिकाउन खोज्नु भएको So Mencius' point is those who prioritize their true nature, they become great human, and those who prioritize their physical form, they become petty humans. त्यसैले मेन्सियसले भन्नुभएको छ कि जसले आफ्नो ठुलो गुणहरूलाई ध्यान दिए उनीहरू महान बन्दछन् जसले आफ्नो सानो गुणहरू अथवा जसले शरीरमा आफ्नो सानो शरीरलाई ध्यान दिए उनीहरू क्षुद्र बन्दछन् भनेर मेन्सियसले बताउनु भएको छ But Gongdongzi persisted, we are all humans. Why do some people prioritize their greater body while others prioritize their smaller body? अब फेरि कुङतुजले प्रश्न गर्नुभयो कि हामी सबै समान मानिसहरू रहेका छौं उस्तै मानिसहरू छौं तर किन कोही मानिसले चाहिँ ठुलो अथवा आफ्नो ठुलो गुणहरूलाई ध्यान दिन्छन् र किन कोही मानिसहरूले चाहिँ आफ्नो साना गुणहरूलाई ध्यान दिन्छन् भनेर प्रश्न गर्नुभयो Mencius answered, the faculties of the ears and eyes do not engage in reflection. त्यसपछि मेन्सियसले उत्तर दिनुभयो कि हाम्रो आँखा र कानका संकायहरू प्रतिबिम्बमा संलग्न हुँदैनन् Here I would like to talk about our six senses. र अहिले चाहिँ हामी यहाँ छवटा हाम्रा इन्द्रियहरूको बारेमा कुरा गर्न जाँदैछौँ We know that eyes, ears, nose, tongue, body, and mind are referred to as the six senses. अब हामीलाई थाहा छ कि हाम्रो कान हाम्रो आँखा हाम्रो आँखा कान मुख नाक अनि हाम्रो छाला र हाम्रो मन यो छवटा इन्द्रियहरू Although only eyes and ears are mentioned here, but it already encompasses all six senses. अब यहाँ भन्न चाहिँ कान र आँखालाई मात्र बताइएको छ भने तर यसले सम्पूर्ण छवटा नै इन्द्रियहरूलाई समाहित गरेको छ The six senses belong to the physical form, the smaller body. अब यी छवटा इन्द्रियहरू भनेको चाहिँ सानो शरीर अथवा हाम्रो भौतिक शरीरसँग जोडिएको छ And let's read the text.
they are influenced by external stimuli. र यहाँ लेखिएको छ कि यी चीजहरू चाहिँ बाहिरी तत्त्वबाट चाहिँ उत्तेजित हुँदछन्. Objects, here I said the ears and nose is a mistake. Actually, it's the ears and the eyes. So objects. Okay. अब यहाँ चाहिँ कान र आँखा हुनुपर्नेमा कान र नाक भएको छ. यसलाई चाहिँ वस्तुको रूपमा प्रयोग अथवा लेखिएको छ. Here, the text, the objects include our 6 senses plus external stimuli. अब यो वस्तु भनेर लेखिएको छ. यो वस्तुले चाहिँ के कुरालाई चाहिँ प्रस्तुत गर्दछ अथवा के कुरालाई दर्शाउँछ भन्दाखेरि हाम्रो 6 वटा इन्द्रिय र बाहिरी तत्त्वहरू जसले चाहिँ. So Mencius said objects interact with one another means our eyes interact with external colors, our ears interact with external sounds. अब बाहिरी तत्त्व भनेको के हो त भन्दा हाम्रो आँखाले बाहिरी दृश्यहरूसँग इन्टरेक्ट गर्छ अथवा यसले चाहिँ सम्पर्कमा आउँछ. हाम्रो नाकले चाहिँ बाहिरी वासनाहरूसँग सम्पर्कमा आउँछ भने कानले चाहिँ बाहिरी ध्वनिहरूमा सम्पर्कमा आउँछ. And they are drawn to each other eventually means our ears are drawn to sounds and our eyes are drawn to colors eventually. र अन्त्यमा चाहिँ हाम्रा आँखाहरूले रङहरूसँग नजिकिन्छन्, हाम्रो कानहरूले ध्वनिसँग नजिकिन्छन्, त्यसमा डुब्न पुग्दछन्. Mencius said, however, the faculty of the heart is capable of reflection. तर मेन्सियसले भन्नुभएको छ कि हाम्रो हृदयको शक्ति भनेको चाहिँ रिफ्लेक्सन अथवा प्रतिबिम्बित गर्नको लागि चाहिँ क्षमतावान छ भनेर भन्नुभएको छ. So luckily as humans we have our hearts and our hearts come up with a conscience and the ability to do reflection. अब हामी मानिसहरुसँग जुन हृदय छ खुशीको कुरा यो हृदयले चाहिँ प्रतिबिम्बित गर्नको लागि चाहिँ सामर्थ्य राख्दछ अथवा क्षमता रहेको हुन्छ. And self examination. र आफ्नै मूल्याङ्कन गर्न पनि सक्दछ. And through reflection, let's read the text. Through reflection, one can attain inherent wisdom, but without reflection, one remains ignorant. अब यहाँ हामी हेर्न सक्दछौं पढ्न सक्दछौं कि प्रतिबिम्बित भयो भने आफ्नो आन्तरिक विवेक प्राप्त गर्न सक्दछ भने यदि प्रतिबिम्बित हुँदैन भने अज्ञानमा रुमरिनुपर्छ भनेर लेखिएको छ. And please note that Mencius said, this inherent wisdom is a gift from heaven. र मेन्सियसले यो पनि भन्नुभएको छ कि यो वास्तविक विवेक जुन अन्तर्निहित विवेक भनेको स्वर्गबाट प्राप्त भएको एउटा उपहार हो. Now here comes the answer for Gongduzi's question. Here is the answer. अब कुङतुजले अघि प्रश्न गर्नुभएको उत्तर चाहिँ हामी यहाँ पाउन सक्दछौं. Mencius said, if one first focuses on the greater aspects of their being, that means if one first focuses on his greater body. अब मेन्सियसले भन्नुभएको छ कि यदि कसैले चाहिँ आफ्नो ठूलो शरीर अथवा आफ्नो विवेक प्रति चाहिँ ध्यान केन्द्रित गर्छ अथवा त्यसलाई चाहिँ महत्त्वका साथ महत्त्व दिन्छ भनेदेखि if one first focuses on cultivating his heart to restore his true nature. यदि कसैले चाहिँ आफ्नो हृदयलाई ध्यानमा राखेर आफ्नो वास्तविक हृदयलाई चाहिँ पुनर्स्थापित गर्नको लागि चाहिँ ध्यान दिन्छ भनेदेखि then the lesser ones will not be able to diminish it. Means the lesser ones means the smaller body. Diminish it means to make it smaller. So that means if you focuses on
cultivating your mind to restore your true nature, then your physical form cannot make your true nature smaller. अब यहाँ भन्नुभएको छ कि यदि हामीले अथवा यदि कसैले चाहिँ आफ्नो ठूलो शरीर अथवा आफ्नो विवेकमा चाहिँ ध्यान दिन्छ भने यसले गर्दा सानो शरीरलाई सानो हुनबाट रोक्दछ, जसले गर्दा तिमीलाई ठूलो बन्न मद्दत गर्दछ। And this is what makes a person great. र यही विशेषताले नै तिमीलाई ठूलो व्यक्ति हुन अथवा महान हुन मद्दत गर्दछ भनेको छ। So the answer to Gonduz's question is, if he wants to be a great person, then he should first focus on his great body. त्यसैले कुन्तुजले जुन प्रश्न गर्नुभएको थियो, यदि तिमीले आफ्नो आफू महान हुन चाहन्छौ भने तिमीले विवेकमा अथवा आफ्नो जुन ग्रेटर भनेको ठूलो चीजमा अथवा आफ्नो विवेकमा चाहिँ ध्यान केन्द्रित गर्नुपर्दछ। Okay, and the sixth passage, the final passage for tonight. र आजको अन्तिम हरफ हामी छलफल गर्न जाँदैछौँ। Mencius said there is a nobility that is bestowed by heaven and a nobility that is bestowed by man. मेन्सियसले भन्नुभएको छ कि स्वर्गबाट प्रदान गरिएको एउटा कुलीनता छ भने मानिसद्वारा प्रदान गरिएको अर्को कुलीनता पनि छ। He said, compassion, righteousness, loyalty, honesty, and an unwavering joy in doing good deeds. These constitute the nobility of heaven. कन्फ्युसियसले भन्नुभएको छ कि हितकारी कार्य गर्नुमा करुणता, सदाचारिता, वफादारिता, इमानदारिता र अटल खुशी हुन्छ। यी सबमा स्वर्गबाट प्रदान गरिएको कुलीनता संलग्न हुन्छन्। Why? Because all these are virtues cherished by heaven. किनभने यी सबै गुणहरू चाहिँ स्वर्गले प्रदान गरिएको गुणहरू हुन्। So if we can embody these qualities when we are living on earth, then when we return to our heavenly home, our heavenly mother will bestow upon us such heavenly nobility. अब जब यो संसारमा हुँदाखेरि यी कुराहरूलाई चाहिँ हामीले आत्मसात गर्यौं भने स्वर्गमा हामी जाँदाखेरि पनि यही कुरामा चाहिँ हामीलाई दिव्य माताले चाहिँ यही गुणहरू अझ राम्रोसँग प्रदान गर्नुहुनेछ। Heavenly nobility means the heavenly position which is very noble. अब हेभनली नोबिलिटी भनेको जुन स्वर्गीय कुलीनता भनेको चाहिँ स्वर्गमा रहेको एउटा पवित्र चीज हामी पवित्र एउटा पद अथवा स्थिति हामी भन्न सक्छौं। And Mencius said titles such as Duke, Lord, or Minister, these are the nobility recognized by man. र मेन्सियसले भन्नुभएको छ कि मानिसहरूले प्राप्त गर्ने टाइटल अथवा उपाधि पदहरू भनेको चाहिँ प्रभु, मन्त्री आदि जस्ता चीजहरू चाहिँ मानिसहरूले प्राप्त गर्ने गर्दछन्। So which one is more important and which one we should prioritize? अब कुन चाहिँ निकै महत्त्वपूर्ण हो र के कुरालाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ? When Gongduzi asked Mencius questions, Mencius gave him answer. Now our question is, which one is more important and which one we should prioritize? And let's see how our holy teacher will give us answer. अब कुन्तुजले जुन प्रश्न गर्नुभएको थियो मेन्सियसले यसको उत्तर दिनुभयो। अब प्रश्न भनेको चाहिँ हामीले के कुरालाई चाहिँ महत्त्वका साथ दिन्छौं र चिकोङ जीवित बुद्धले हामीलाई के कुराले आशीर्वाद दिनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। Our holy teacher said, in the realm of human titles, how can they compare to the nobility bestowed by heaven? र चिकोङ जीवित बुद्धले भन्नुभएको छ कि जबसम्म मानिसहरूले त्यो टाइटलको लागि कम्पेयर गर्दछन् भने
अथवा मानिसहरूको त्यो पदवीहरूसँग चाहिँ स्वर्गीय पदवी कसरी तुलना गर्न सकिन्छ भनेर भन्नुभएको छ। In the pursuit of worldly achievements, how can they match the loftiness of merits and virtues? अब यो भौतिक कुराहरूको पछि हामी लाग्दै गर्दा, भौतिक उपाधिहरू हामीले प्राप्त गर्दै गर्दा ती कुराहरूलाई सद्गुण र सदाचारले कसरी जित्न सक्दछ? सद्गुण र सदाचार भन्दा ती कुराहरू के नै रहन्छन् भनेर भन्नुभएको छ। Life is short. What our priorities should be is already very clear. जीवन एकदमै छोटो छ र हाम्रो प्राथमिकताहरू के कुरामा रहनुपर्छ भन्ने कुरा स्पष्ट छ। And today is the concluding session of our discussion on the wisdom, benevolence, and courage of Mencius. र आजको यो कक्षा नै मेन्सियसले दिनुभएको विवेक, परोपकार र बहादुरीताका पलहरू विषय यो शेयरिङ आज हामी यही अन्त्य गर्न जाँदैछौँ। I'd like to express my gratitude to heaven for its blessings. स्वर्गको कृपाको लागि फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहनुहुन्छ। To our holy teachers for their virtues and to the benevolent Lao Qianren and Qianren above in heaven. हाम्रो अग्रज गुरुहरूको कृपाप्रति र श्रीचुन र श्रीमुले गर्नुभएको अथवा प्रदान गर्नुभएको जुन करुणाप्रति निकै नै कृतज्ञ व्यक्त गर्नुहुन्छ। I'm also thankful to our transmitting masters, lecturers, and all my fellow brothers and sisters for giving me the opportunity to delve into the teachings of Mencius alongside you. र सम्पूर्ण गुरुहरू, साथै वक्ताहरू र सम्पूर्ण टाउ सदस्यहरू जसले गर्दा चाहिँ आज यो मन्छुने मेन्सियसका विवेकको कुरामा चाहिँ यति धेरै गहिरिएर छलफल गर्न पाउने मौका मिलेको छ। सम्पूर्ण प्रति कृतज्ञता व्यक्त गर्नुहुन्छ। Thank you, brother, for your wonderful translation. If I have made any errors, I humbly seek forgiveness from Heavenly Mother. And brothers and sisters, please don't hesitate to give me comments. Thank you all very, very much. र सबैजना धेरै धेरै धन्यवाद भन्ने क्रममा, बोल्ने क्रममा, ट्रान्सलेट गर्ने क्रममा केही गल्ती कमजोरी भएको छ भने माफ गरिदिनु होला र भगवान बुद्धहरूले क्षमा गरिदिनुहुन्छ भन्दै सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.